मान्छेहरू कसरी आनन्द लिइरहेका छन् पछाडिको यो दृश्य यहाँहरूलाई अनौठो लाग्न सक्छ। हामीले कुनै चलचित्रमा देखेको भन्दा कुनै कम दृश्य छैन। पछाडि झरना एकदमै मनमोहक झरना छ र मान्छेहरू यहाँ आनन्द लिइरहनु भएको देखिन्छ। हामी तल पनि हेर्न सक्छौँ, एकदमै मनमोहक झरनाहरू खसिरहेका छन्। एकदम रमाइलो दृश्यहरू हामी यहाँ देख्न सक्छौँ। म यहाँहरूलाई यो झरना अझै नजिकबाट चाहिँ देखाउन गइरहेको छु। यहाँ आज जनाइ पूर्णिमाको दिनमा जनाइ फेर्ने ज्वरो बाँध्ने मान्छेहरू पनि हुनुहुन्छ। भिडियो एकदमै कम भइसकेको छ किनभने हामी दिउँसोको समयमा आएका छौँ। यदि बिहान हामी यहाँ आएको भए हामी थुप्रै मान्छेहरूको चाहिँ यहाँ भिड हामी देख्न सक्छौँ। अब अहिले चाहिँ दर्शनार्थीहरू दर्शन गरेर ज्वरो बाँधेर जनाइ लगाएर घर जाने अधिकांश गइसक्नु भएको छ। यहाँ साथै मनमोहक दृश्य हेरिरहँ बसिरहँ जस्तो लाग्नेछ। यहाँहरूलाई पनि म निमन्त्रणा गर्न चाहन्छु यहाँ आएर भिजिट गरेर यो ठाउँको चाहिँ यहाँ बसेर आनन्द लिइदिनु हुन हामी अनुरोध गर्दछौँ। यो ठाउँको प्रचार पनि गरिदिनु होला जसले गर्दा यो ठाउँको विकास र वृद्धि हुनमा पनि वृद्धि विकास हुनमा सहयोग पुग्नेछ। यो असाध्य मनमोहक दृश्य म यहाँहरूलाई देखाइरहेको छु। मलाई आशा छ यहाँहरूले आनन्द लिनुभयो होला। जो व्यक्ति यहाँ आइसक्नु भएको छ उहाँहरूले यो कुरा मैले भन्नै पर्दैन, उहाँहरूले बुझिसक्नु भएको छ। जो आउनु भएको छैन उहाँहरूलाई पनि मैले यो भिडियो मार्फत चाहिँ आनन्द होस्, उहाँहरूलाई चाहिँ यो मनोरम दृश्यबाट चाहिँ आनन्द प्राप्त होस् भन्ने हिसाबले मैले देखाइरहेको छु। काठमाडौँ उपत्यकाको हामी दृश्य पनि यहाँबाट हेर्न सक्छौँ। यो शिवपुरी राष्ट्रिय निकुञ्जको खेतमा करिब करिब नजिकमा अवस्थित एउटा धार्मिक पर्यटक स्थल हो। यहाँ वन बलेश्वर महादेवको मन्दिर पनि अवस्थित छ। यो ठुलो ढुङ्गा हामी देख्न सक्छौँ यो गुफासँगैको, अनि यो झरनासँगै झरना जहाँबाट खसिरहेको छ त्यहाँ एउटा ठुलो ढुङ्गा छ। ठुलो चट्टानभित्र चाहिँ महादेवको मूर्ति अवस्थित छ। हामी